ड्रग एडिक्सनको समस्या विवाह गरेर विदेश पठाएर पढाएर वा व्यवसाय गरेर समाधान हुँदैन न रोएर कराएर नै हुन्छ यदि उसलाई मद्दत गर्न चाहनुहुन्छ भने छिटो उपचार केन्द्र पठाउनुहोस् नार्कोन नेपाल व्यक्तिगत सम्पर्कको लागि बसन्त राजकुमार राष्ट्रिय निर्देशक नार्कोन नेपाल मोबाइल नम्बर 98510 37529 पूजा कुँवर निर्देशक नार्कोन नेपाल मोबाइल नम्बर 98510 48 432 ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ म पनि निस्किएँ तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन यो युरिन किटको मद्दतले तपाईँले आफ्नो घरमा आफ्नो परिवारका सदस्यहरूले ड्रग्स खाएको छ भने पत्ता लाउन सक्नुहुन्छ यो नार्कोननमा उपलब्ध छ नार्कोननमा सम्पर्क राख्नुहोस् आदरणीय दर्शकवृन्द नमस्कार सेनो टु ड्रग्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु म विशाल भट्टराई दर्शकवृन्द म आफै पनि लागु औषध दुर्व्यसनको समस्यामा लामो समयसम्म परेँ र उपचारका लागि यस नार्कोन नेपालको हेल्पलाइनबाट आफूलाई यो समस्याबाट बाहिर निकालेर अहिले म यहाँ म जस्तै समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्ने त्यसै गरी यसरी टेलिभिजन तथा विभिन्न अवेरनेस कार्यक्रमका माध्यमहरूबाट विभिन्न जनमानसहरूमा चाहिँ यो लागु औषध दुर्व्यसनको विषयमा म चाहिँ जानकारी दिँदै आइरहेको छु दर्शकवृन्द धेरै मानिसहरूमा चाहिँ यो लागु औषध दुर्व्यसनीको उपचारको विषयमा विभिन्न चाहिँ गलत एउटा भ्रम भएको हामी पाउँछौँ किनभने उहाँहरू सबैजना चाहिँ यो लागु औषध मा परेका व्यक्तिहरूलाई उपचार गर्ने विधि तरिका यो एउटै हो भन्ने चाहिँ एउटा गलत मानसिकता हुन्छ उहाँहरूमा र उहाँहरूलाई जब उहाँहरू नार्कोन नेपालमा भ्रमण गर्न आउनुहुन्छ त्यो कुरा हामी उहाँलाई बुझाउँछौँ कि वास्तवमा यो समस्याबाट बाहिर निकाल्ने कुरा भनेको चाहिँ त्यो केन्द्रले त्यो सुधार केन्द्रले अवलम्बन गरेको विधि नै हो हुन त हामीले विगतमा पनि धेरैचोटि हाम्रो नार्कोन कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराएका छौँ यसै टेलिभिजन मार्फत र फेरि पनि आज हामी हाम्रो यस नार्कोनन नेपालले चाहिँ लागु औषध दुर्व्यसनमा परेका व्यक्तिहरूलाई यो समस्याबाट बाहिर निकाल्नको लागि अवलम्बन गरेको नार्कोनन विधि र यसैसँग सम्बन्धित विभिन्न अन्य व्यवस्थापनहरू भौतिक व्यवस्थापन यहाँका टेक्नोलोजीलाई चाहिँ सञ्चालन गर्नका लागि आवश्यक व्यवस्थापनका लागि चाहिँ नार्कोनन नेपालले तयार गरेको विविध विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु म यहाँहरूलाई यहाँहरूमा नार्कोनन नेपालले तयार गरेको यो कार्यक्रम अहिलेको चरणमा राख्ने अनुमति चाहन्छु नार्कोन नेपाल लागु औषधमा परेका व्यक्तिहरूलाई उपचार तथा पुनस्थापना गर्ने एक संस्था हो यसले नार्कोनन पद्धतिद्वारा ड्रग्समा परेका व्यक्तिलाई मद्दत गर्दछ संसारमा धेरै किसिमका पद्धतिहरू लगाइएका छन् लागिरहेका छन् जसद्वारा ड्रग्समा परेका व्यक्तिहरूलाई त्यो समस्याबाट बाहिर निकाल्न खोजिएको छ त्यसमध्ये नार्कोनन पद्धति संसारमा ज्यादै ख्याति कमाएको पद्धति हो यसका केही खास विशेषताहरू छन् जुन अरू सेन्टरसँग मिल्दैन पहिलो कुरो नार्कोननमा कुनै पनि केन्द्रले यो पद्धति लगाएर यदि सेवा गर्न चाहन्छ भने उसले अमेरिकाबाट लाइसेन्स प्राप्त गर्नुपर्दछ अन्य सेन्टरहरूलाई लाइसेन्सको आवश्यकता पर्दैन तर नार्कोननमा चाहिँ लाइसेन्सको आवश्यकता पर्दछ त्यसपछि यो सेन्टरमा लगभग 65 कर्मचारीहरू रहने गरी सङ्गठनिक चार्ट बनेको हुन्छ अर्थात् यदि यदि कर्मचारी यो शाखा हुने भन्ने कुरा यसमा अमेरिकाबाटै तोकिएको हुन्छ त्यो मापदण्ड पुरा नगरिकन नार्कोनन चलाउन पाइँदैन तेस्रो कुरा यसमा हरेक विभाग हरेक विषयहरूमा काम गर्ने कर्मचारीहरू दक्ष हुन्छन् उनीहरू तालिम प्राप्त हुन्छन् र उहाँहरूले त्यो तालिम प्राप्त नगरिकन स्टाफ हुने हैसियत राख्नु हुँदैन यसै गरी नार्कोनमा खास पाठ्यक्रम छ अरूहरूमा खास पाठ्यक्रम हुँदैन तर नार्कोनमा चाहिँ 8 चरणका
विभिन्न कोर्सहरू हुन्छन्, जुन कोर्सहरू नार्कोनन अन्तर्राष्ट्रबाटै तय गरिएको हुन्छ र संसारमा जहाँसुकै पनि नार्कोनन विधिद्वारा उपचार गर्नेहरूले यही कोर्सबाट अनुसारको काम गर्नुपर्छ र यो कोर्सले ड्रग्समा परेका व्यक्तिहरूलाई ड्रग्स छोड्न, नैतिक हुन, उत्पादक हुन, स्थिर हुन मद्दत गर्दछ। यसबाहेक नार्कोननमा चाहिँ सम्पूर्ण कोर्स पुरा गर्नेलाई ग्रेजुएट्स भनिन्छ, सर्टिफिकेट पनि उहाँहरूले पाउनुहुन्छ। यी र यस्ता धेरै कुराहरू छन् जसले नार्कोननलाई अरूभन्दा अलग गराउँछ र संसारमा अहिले लगभग 45 नार्कोनन उपचार केन्द्रहरू सञ्चालन छ, त्यसमध्ये एसियामा नेपालमा सञ्चालित छ। त्यसकारण नेपालमा नार्कोनन नेपाल भन्ने बित्तिकै यहाँहरूले के बुझिदिनुपर्छ त भन्दाखेरि, यो नार्कोनन पद्धति अपनाउने एसियाकै पहिलो सेन्टर हो र यसका दुई ठाउँबाट सेवा प्रदान गरिरहेको छ, एउटा बुढा नीलकण्ठबाट, यो रातो घरबाट, र दोस्रो कक्कनीबाट, यो सेतो घरबाट। नार्कोनन पद्धतिमा 8 पाठ्यक्रमहरू, पुस्तकहरू या अभ्यासहरू हुन्छन्, जसमध्ये केही पाठ्यक्रम बुढा नीलकण्ठमा विद्यार्थीहरूले गर्छन् र केही पाठ्यक्रम पुरा गर्न उहाँहरू ककनीमा जानुपर्दछ र यहाँ जो समस्यामा परेर आउनुभएको छ उहाँहरूलाई एडिक्ट भन्ने चलन हुँदैन, नार्कोनमा विद्यार्थी भन्ने चलन हुन्छ। विद्यार्थी भन्नाले त्यो बुझ्नुपर्छ कि उहाँहरू ड्रग्सबाट कसरी निस्किने भनेर सिक्न आउनुभएको छ। अब कसरी, कहाँ कहाँ, कस्तो प्रकारको सेवा हुन्छ त चरणबद्ध रूपमा म यहाँ जानकारी गर्दछु। सबभन्दा पहिला कुनै पनि व्यक्तिहरू आउने बित्तिकै उहाँहरूलाई दिइने सेवाको शाखा चाहिँ विथड्रअल सेक्सन भनिन्छ। यो भवन जुन हामीहरूले देखिरहेछौँ एक तल्लाको, यो भवन केवल नयाँ विद्यार्थीहरूलाई उहाँहरूलाई हुने शारीरिक पीडाबाट मुक्ति दिनका लागि बनाइएको। प्राय गरी ड्रग्समा परेका व्यक्तिहरू शारीरिक रूपले छिर्न, निदाउन नसक्ने, ड्रग्स रोक्यो भने सिक हुने अनेकौँ समस्या लिएर यहाँ आउनुहुन्छ र उहाँहरूलाई डर के हुन्छ त, म अब ड्रग भएन भने सुत्नै सक्दिनँ। यो सेक्सनमा एक्सपर्टहरूले उहाँहरूलाई 24 डाक्टरको निगरानीमा राख्दछन्, सिस्टरको निगरानीमा राख्दछन् र विभिन्न किसिमका पौष्टिक तत्त्व, भाइटामिन्स, मिनरल्सहरू दिँदछन् र यी मिनरल्सहरू नेपालमा अथवा यता पाइँदैन र सम्पूर्ण यस्ता उहाँहरूलाई दिने भाइटामिन्स मिनरलहरू चाहिँ नार्कोनन अन्तर्राष्ट्रियले तोकेको अमेरिकाको खास कम्पनीबाट आउने गर्दछ। र यो भवनमा पहिलो काम के हुन्छ त, उहाँहरूलाई भाइटामिन्स मिनरल्स दिएर स्वस्थ बनाउने। दोस्रो काम पनि यो बिल्डिङमा हुने गर्छ, त्यो के हो भने ड्रग एजुकेसन। ड्रग्समा परेका धेरै मानिसहरूलाई यस्तो लागिरहेको हुन्छ ड्रग्सले फाइदा गर्छ, किनकि बेच्ने मानिसले त्यही भनेको हुन्छ कि यसले तिमीलाई फाइदा गर्छ, सुत्नलाई फाइदा गर्छ, पढ्नलाई फाइदा गर्छ, फाइदा भएन भने त मान्छेले खाँदैन। त्यसकारण उसको दिमागमा अझै पनि के परिरहेको हुनसक्छ उहाँहरूको दिमागमा भने, होइन यस्तो फाइदा हुने कुरा किन छोड्ने त। त्यसकारण नार्कोननको यो बिल्डिङमा जति बेला उहाँहरू विथड्रअलको सेवा लिइरहनु भएको हुन्छ त्यति नै बेलामा ड्रग एजुकेसन पनि दिइन्छ, ताकि उहाँले राम्ररी बुझ्नुहोस् कि उहाँले कति खतरनाक कुरा खाइरहनु भएको छ भनेर। यसमा केही पुस्तकहरू इन्भल्भ छन्, यो ट्रुथ एबाउट ड्रग्स भन्ने पुस्तक, यो अमेरिकाबाटै प्रिस्क्राइब भएको हो, यो 10 अफ ड्रग्स भन्ने, यो पनि अमेरिकाबाटै प्रिस्क्राइब भएको हो, र लागु औषधको धराप भन्ने वसन्तराज कुँवरबाट लेख्नुभएको यो पुस्तक हो। यो तिनवटै पुस्तक उहाँहरूले गहिरो अध्ययन गर्नुहुनेछ, यसलाई हामीहरू फर्स्ट स्टेप पनि भन्छौँ। त्यसपछि जब उहाँ स्वस्थ हुनुहुन्छ उहाँ माथि आउनुहुन्छ र माथि आइसकेपछि जब उहाँहरू माथि आउनुहुन्छ त्यसपछि कोर्स सुरु हुन्छ र कोर्स सुरु हुँदाखेरि यहाँ धेरै शाखाहरू हुन्छन्। यहाँका लागि आवश्यक अफिस, यहाँका लागि आवश्यक सुत्ने ठाउँ,
यहाँका लागि आवश्यक खाने ठाउँ, यहाँको आवश्यक पाठ्य पठन पाठन गर्ने ठाउँ जसलाई हामी एकाडेमी भन्छौँ, त्यो चाहिँ यो दुई तले तिन तले देखिने जुन रातो बिल्डिङबाट दिन्छ र यसका बारेमा तपाईँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ विशाल भट्टराई। अबको चरणमा म यहाँहरूलाई यो रातो बिल्डिङ जहाँ नार्कोननमा दोस्रो चरणको कोर्स गराइन्छ, यहाँ विभिन्न कुराहरू गराइन्छ, विभिन्न अन्य कोर्सहरू खास गरेर नार्कोननका विभिन्न चरणहरूमध्ये दुई चरणका कोर्सहरू यहाँ गराइन्छ, यो कोर्सहरूको विषयमा र यहाँ व्यवस्थापन गरिएका विभिन्न अन्य पूर्वाधारहरूको विषयमा अब म यो भवन तथा यहाँभित्र सञ्चालन हुने कार्यक्रमको विषयमा यहाँहरूलाई थप जानकारी दिन गइरहेको छु। अब हामीहरू भित्र प्रवेश गर्दैछौँ र प्रवेश गर्दाखेरि सबभन्दा पहिलो यो घरले दिने सेवा भनेको कोर्स हो। त्यो कोर्स भनेको स्थिर कसरी हुने, कसरी ड्रग देख्दाखेरि पनि नाइ भन्न सक्ने, कसैले खाऊँ भन्दाखेरि आफूलाई नियन्त्रण कसरी गर्ने, यस्ता नियन्त्रण सम्बन्धी अभ्यासहरू यो कोठामा हुन्छ, यो बिल्डिङमा, यो एकाडेमीमा हुन्छ। त्यसै गरी खराब साथी छोड्ने कोर्सहरू पनि यो बिल्डिङमा हुनसक्छ। तर मूल रूपले यो बिल्डिङको काम चाहिँ स्थिर बनाउने हो। यसमा खास किसिमको टिआर भन्ने कोर्सहरू, अब्जेक्टिभ भन्ने कोर्सहरू हुन्छ र केही खराब साथी छोड्ने कसरी भन्ने बारेमा पनि यी कोर्सहरू हुन्छ। यी कोर्सहरूको सम्बन्धमा हामीलाई बताउँदै हुनुहुन्छ यहाँका केस सुपरभाइजर, एक प्रकारले भन्यो भने प्रिन्सिपल सुरेश गिरी। जब कुनै स्टुडेन्ट हाम्रो रेड बिल्डिङमा विड्रलबाट ट्रान्सफर आउनुहुन्छ, उहाँहरूलाई हामीले यहाँ विशेष त टिआर कोर्स एकाडेमिक कोर्सहरूमा चाहिँ इनरोल गराउँछौँ। एकाडेमिक कोर्सको सुरुमा गर्दाखेरि स्टेबिलिटी टिआर कोर्स ट्रेनिङ रुटिन थेरापिटिकल ट्रेनिङ रुटिन भन्ने कोर्सबाट सुरु गर्छौँ र त्यहाँ उसलाई स्टेबिलिटी कम्युनिकेसन स्किल्स र कन्ट्रोल एबिलिटीहरूमा चाहिँ इम्प्रुभ गराउने हाम्रो यहाँ प्र्याक्टिस गराउँछौँ हामी। त्यसको बारेमा उसले पढ्छ र प्र्याक्टिस पनि गर्नुहुन्छ। त्यो गरिसकेपछि उसमा स्टेबिलिटी, एक ठाउँमा बस्न सक्ने क्षमता, राम्रोसँग बोल्न सक्ने क्षमता र आफ्नो मन र शरीरलाई कन्ट्रोल गर्ने क्षमता बढ्छ। त्यो सकिएपछि हामी एकाडेमिक्सतर्फ जाँदाखेरि उसलाई खराब साथी र सही मान्छेहरू कसरी छुट्याउने भन्ने कोर्सहरूमा जान्छ। त्यो खराब र सही छुट्याउन सकेको खण्डमा ऊ ड्रग फ्री रहन सक्षम हुन्छ लाइफमा, किनभने उसले सही साथीहरू छनौट गर्न सक्छ जीवनमा। त्यसपछि आउँछ हाम्रो पर्सनल भ्यालुज भन्दाखेरि हाम्रो सोसियल इथिक्सहरूको कुरा आउँछ, मोरल कोडहरूको कुरा आउँछ, आफूले गर्नुपर्ने सबै रेस्पोन्सिबिलिटी, समाजप्रतिको रेस्पोन्सिबिलिटीको कुरा आउँछ। त्यो सबै पर्सनल भ्यालुज कोर्समा इन्भल्भ हुन्छ, इन्क्लुडेड छ। त्यसपछि आउँछ हाम्रो कन्डिसन्स, किनभने कुनै पनि मान्छे ड्रग्समा लाग्छ उसको कन्डिसन एकदमै खस्केर गइसकेको हुन्छ, एकदमै लो स्ट्यान्डर्डमा पुगिसकेको हुन्छ। त्यो कन्डिसनमा कसरी पहिचान गर्ने र त्यो कन्डिसनबाट कसरी अपग्रेड गरेर राम्रो नर्मल कन्डिसनमा आउने भन्ने कुराहरू यो कोर्समा हामीले फर्मुलाहरू समेत सिकाउँछौँ। त्यो फर्मुलाहरू सिकेर आफ्नो जीवनमा कसरी एप्लाई गर्ने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ र त्यो एप्लाई गर्न सकेको खण्डमा कुनै पनि व्यक्ति ड्रग्स फ्री भएर, इथिकल भएर आफ्नो लाइफ, ड्रग फ्री र इथिकल, प्रोडक्टिभ र स्टेबल भएर रेस्ट अफ द लाइफ बचाउन सक्छ। थ्याङ्क यू। आदरणीय दर्शकबिन, यसभित्र विद्यार्थीहरू आउने बित्तिकै उहाँहरूलाई बिल्डिङ अथवा सुत्ने कोठा दिनुपर्छ, जसलाई हामी डोम भन्छौँ। यस्ता डोमहरू यहाँ 5-6 छन् र ती डोमहरू खास प्रकारले बनाइएका छन्। त्यसमा एउटा रुममा 5-6 विद्यार्थीहरू बस्न सक्नेछन् र 2-3 चाहिँ पास भइसकेको ग्रेजुएटहरू उहाँहरूलाई सहयोग गर्न बस्नुहुन्छ र उहाँहरूलाई हेर्ने टिचर 24 यो क्याबिनमा सधैँ बस्नुहुन्छ। त्यसैले होस्टेलमा विचार के गरिरहेको हुन्छ, खानेकुराहरू, सुत्ने ठाउँ, प्रयोग गर्ने बाथरुम, उहाँहरूको चाहिँ आदि इत्यादि मेडिकल सपोर्ट, यो जम्मै चाहिँ प्रोग्राम सपोर्ट युनिट भन्छौँ हामीहरू एक प्रकारले भने होस्टेल वार्डन्सहरूले व्यवस्था गर्नुहुन्छ ताकि उहाँहरू आरामसँग आफ्नो कोर्समा ध्यान दिन पाउनुहोस्। होस्टेल वार्डनको रोल र त्यसबारे जानकारी गराउँदै हुनुहुन्छ अंशुल सराफ। नमस्ते हजुर, म चाहिँ नारकोनको होस्टेल वार्डन हुँ र एज अ होस्टेल वार्डनको नाताले गर्दा होइन मेरो माथि धेरै रिस्पोन्सिबिलिटीहरू छन्। जस्तै अब यो जति पनि स्टुडेन्टहरू यहाँ नारकोनमा आउँछन्
उनीहरू प्रोपर कोर्समा गएको छ कि छैनन् होइन, प्रोपर फुडहरू प्रोभाइड भएको छ कि छैन होइन, उहाँलाई लगाउने सुत्ने जस्तो उहाँको स्वास्थ्यको बारेमा के छ, उनीहरू खुसी छन् कि छैनन् होइन, उनीहरूको व्यवस्थापनदेखि लिएर कोर्सदेखि लिएर सबै कुराहरू मेरो जिम्मेवारी अन्तर्गत आउँछ। यो बिल्डिङमा मेडिकल सपोर्टको लागि हामीहरूले खास किसिमको वेलफेयर अफिसर खटाएका हुन्छौँ प्रत्येक कोठा कोठामा, जसले उहाँहरूले कुनै शारीरिक समस्या त भोगिरहनु भएको छैन भन्ने कुराहरू पनि हेर्नुहुन्छ र उहाँको हाइजिन वातावरणहरू पनि हेरिरहनु भएको हुन्छ र यो बारे जानकारी गराउँदै हुनुहुन्छ यहाँका स्टाफ पुरन्जन सर। नार्कोनमा चाहिँ हजुरको फर्स्ट टाइम जब स्टुडेन्ट्सहरू आउँछन् उहाँहरू चाहिँ उहाँहरूको चाहिँ एज वाइज उहाँहरूको प्रब्लम वाइज चाहिँ हामीले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट ब्लक्सहरूमा चाहिँ असाइन गरेर राख्छौँ र त्यो ब्लकमा चाहिँ एभ्री इन्डिभिजुअल ब्लकमा चाहिँ उहाँहरूलाई हेर्नको लागि स्वास्थ्य खुसी सेक्युरिटी भयो हजुरको मेडिकेसन टाइममा लिएको छ कि छैन ओभरअल इन जेनरल हजुरको उहाँहरूको खुसी हेर्नको लागि चाहिँ हामीले चाहिँ वेलफेयर अफिसर असाइन गरेका हुन्छौँ जो चाहिँ यी नार्कोननकै ग्रेजुएट्सहरू हुनुहुन्छ र उहाँहरूले एउटा सर्टेन कोर्सको तालिम गरेर चाहिँ उहाँहरू चाहिँ एज अ वेलफेयरको पोजिसन लिएर बसेको हुनुहुन्छ। त्यस्तै गरी अर्कोमा चाहिँ हाम्रो अपरेसन्स अफिसर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको पढाइ के कस्तो छ टाइममा छ कि छैन बुझ्नु भएको छ कि छैन आदि इत्यादि कुराहरू चाहिँ अपरेसन अफिसरले हेर्नुहुन्छ र यो हाम्रो वेलफेयर र अपरेसन राख्नुको मेन कारण भन्नु नै उहाँहरूले नार्कोनन कोर्स एउटा इफेक्टिभली इफिसियन्टली सहज ढङ्गले अगाडि बढ्नको लागि हामीले चाहिँ यो वेलफेयर र अपरेसन अफिसर राखेका हुन्छौँ। आदरणीय दर्शकबिन, अब हामीहरूले दुई स्टेप पार गऱ्यौँ। पहिलो स्टेपमा उहाँहरू शारीरिक समस्यामा हुनुहुन्न, सिकमा हुनुहुन्न, उहाँहरू एक दुई किलो बढिसक्नु भएको छ, स्वस्थ हुनुहुन्छ। दोस्रोमा हामीले स्थिर बनायौँ। अब स्थिरता पुरा भएपछि उहाँहरू आफ्नो रिस कन्ट्रोल गर्नुहुन्छ भनेको मान्नुहुन्छ, उहाँमा नियन्त्रण क्षमता निकै बढिसकेपछि हामी तेस्रो फेजको तालिमको लागि यहाँबाट झन्डै 30 किलोमिटर टाढा ककनीमा लिएर जान्छौँ, नुवाकोट जिल्लामा पर्ने ओखरपुवा पौवा गाविसको 3 नम्बर ओडामा एक सेतो घरमा नार्कोनन सेवा दिने बिल्डिङ छ। जब तलबाट स्थिर भइसकेपछि विद्यार्थीहरूलाई लगभग 1.5 देखि 2 महिनाभित्र ककनीमा सारिन्छ। ककनीमा पर्याप्त जमिन छ र यसको कम्पाउन्ड पनि ज्यादै ठुलो छ र लगभग 30,000 स्क्वायर फिटको बिल्डिङ छ। यो बिल्डिङबाट उत्तरबाट हिमाल देखिन्छ, दक्षिणबाट काठमाडौँ देखिन्छ र वरिपरि पहाड मनोरम दृश्यको बिचमा स्वच्छ वातावरणमा यो सेन्टर रहेको छ। यो सेन्टरमा का बारेमा बताउँदै हुनुहुन्छ। नार्कोननको ककनी बेस भनेको नार्कोननको एडभान्स कोर्स जहाँ सोना अब्जेक्टिभ लगायतका विभिन्न कोर्सहरू सञ्चालन गरिन्छ त्यो कोर्सको विषयमा, साथसाथै यो कोर्स सञ्चालन गर्नका लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय माप जुन नार्कोननले तय गरेको मापदण्ड छ त्यो अनुरूप कसरी चाहिँ नार्कोनन कोर्सहरू सञ्चालन गरिन्छ, यहाँ कस्ता भौतिक पूर्वाधारहरूको व्यवस्थापन छ, त्यसै गरी यहाँको यो मनोरम वातावरण, यहाँका हिमाल, त्यसै गरी यहाँको यो पारिलो घाम, हरियाली वातावरण, यो सम्पूर्ण विषयमा चाहिँ यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। अब म यहाँहरूलाई यो ककनीको यो बिल्डिङको मेन भागमा लगेर चाहिँ यहाँका विभिन्न पक्षहरूको विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिनेछु। आदर दर्शकबिन, यो ककनीमा एडभान्स सेवाहरू दिइन्छ। अब बुढानीले कण्ठबाट स्थिर हुने काम भइसकेका छ, स्वस्थ हुने काम भइसकेका छ। अब हामी उहाँहरूको शरीरमा अड्किएका ड्रग्सका अंशहरू निकाल्ने काम यहाँ गर्छौँ। ड्रग्स अंश किन निकाल्नु पर्दो रहेछ त भन्दाखेरि, यदि ड्रग्सको अंश शरीरभित्रै रह्यो भने तलतल लाग्दो रहेछ र मान्छेहरू फेरि बाध्य भएर रिल्याप्स हुँदो रहेछन्। यो विधि नार्कोननमा मात्रै छ, अन्यत्र छैन। त्यसकारण यो कोठाबाट त्यो सेवा प्रदान हुन्छ र यसमा रहेका दक्ष अधिकृतहरूले यो डिटक्स सम्बन्धी
जुन गाइडलाइन छ डिटक्स प्याक भन्छौँ हामीहरू त्यस अनुसार उहाँहरूले सेवा दिनुहुन्छ र यसलाई लगभग एक महिना जति समय लाग्छ पाँच घन्टा दिनको उहाँहरू साउनामा बस्नुपर्छ र विभिन्न प्रकारका भाइटामिन्स खानुहुन्छ यो सेवा चाहिँ यहाँबाट प्रदान गरिन्छ त्यसै गरी अर्को सेवा छ म यहाँ लार्को कोठामा लिएर जाँदैछु त्यो सेवा हो अब्जेक्टिभ किनकि ड्रग्समा परेका मानिसहरू प्राय गरी पुरानै कुरामा अड्किराख्ने पुरानै कुरा सम्झिराख्ने पुरानो पुरानो कुरा लिएर झगडा गर्ने उहाँहरू वर्तमानमा आउनुहुन्न वर्तमानमा नआएपछि काम हुँदैन पुरानो साथी पुराना ठाउँ ती मात्रै सम्झिराख्ने त्यसैमा मात्रै कुरा गरिराख्ने त्यसैमा जान चाहने त्यस कारण उहाँहरूलाई अब त सामान्य जीवनमा आएर अरूसँग कम्पिटिसन गर्नु छ त्यस कारण वर्तमानमा ल्याउन जरुरी भएको हुनाले अब्जेक्टिभ नामको खास कोर्स गराइन्छ जुन यो रुममा गराइन्छ यो कोठामा गराइन्छ अहिले हामी देख्न सक्छौँ केही मानिसहरू केही विद्यार्थीहरू अहिले अब्जेक्टिभ गरिरहनु भएको छ यसै गरी यो बिल्डिङमा दिइने अर्को महत्त्वपूर्ण कोर्स हो लाइफ इम्प्रुभमेन्ट कोर्स अथवा ड्रग त छोडियो तर ड्रग छोडेर मात्रै भएन कम्पिटिसन त अरूसँग गर्नु छ ड्रग नखानेसँग व्यापारमा कम्पिटिसन गर्नु छ ड्रग्स नखानेसँग कृषिमा कम्पिटिसन गर्नु छ जबकि यी मान्छेले त धेरै वर्ष अँध्यारो जीवन बिताए जहाँ न उहाँहरूले म्यानेजमेन्ट सिकेका छ जहाँ न उहाँहरूले मानिसहरू चिनेको छ न काम गर्ने तरिका जानेको छ त्यसकारण बाहिरी दुनियाँमा कम्पिटिसन गर्नका लागि म्यानेजमेन्टका कोर्सहरू पनि यहाँ छन् जुन उहाँहरूले गर्नुपर्छ तर त्यो त्यति बेला मात्रै सफल हुन्छ जब उहाँहरू खराब साथी छोड्नुहुन्छ खराब मान्छेको सङ्गतबाट निस्किनुहुन्छ किनकि यदि हामीले खराब काम गऱ्यौँ भने कहीँ न कहीँ रूपमा हामी खराब मान्छेसँग एसोसिएट हुनु जरुरी हुन्छ र ड्रग्समा परेका मानिसहरू खराब मान्छेसँग एसोसिएट भइरहे पनि मेरो साथी उनीहरू नै हुन् बरु बाउआमा दुश्मन हो भन्ने मानसिकतामा बसेको हुनुहुन्छ त्यस कारण उहाँलाई दुश्मन को हो आफ्ना को हुन् साथी को हुन् खराब को हुन् भन्ने बताउनको लागि यो एउटा खास अप्स एन्ड डाउन लाइफ कोर्स भन्ने यो कोर्समा राखिन्छ जुन कोर्स ककनीमा प्रदान हुन्छ अहिले हामी देख्न सक्छौँ एकाडेमीमा कतिपय मानिसहरू विद्यार्थीहरू यो पुस्तक पढिरहनु भएको छ त्यसै गरी अर्को एउटा कोर्स छ जुन ज्यादै महत्त्वपूर्ण छ त्यो हो इथिक्स ड्रग्समा परेका व्यक्तिहरू कानुन मान्न तयार हुनुहुन्न परम्परा मान्न तयार हुनुहुन्न समाजले बनाएका नियम मान्न तयार हुनुहुन्न आफू खुसी गरेर हिँड्नु भएको छ कानुन तोडिरहनु भएको छ त यसले उहाँहरूको जीवनमा के ल्याउँछ कन्फ्रन्टेसन ल्याउँछ कानुन तोड्दा पुलिससँग कन्फ्रन्टेसन होला घरको चाहिँ नियम तोड्दाखेरि बाउसँग चाहिँ झगडा पर्ला यस्तो किसिमको बानी नछोडेसम्म ड्रग छोड्न सकिन्न न अर्को ठाउँमा एडजस्टै हुन सकिन्छ तर यो गुण त छैन उहाँहरूमा आउँदाखेरि त भाइलेन्ट भनेको नटेर्ने यस्तो अवस्थामा आउनु भएको छ त्यसकारण यहाँ एउटा पर्सनल भ्यालु एन्ड इन्टिग्रिटी कोर्स अर्थात् इथिक्स भन्ने खास कोर्स यो बिल्डिङमा गराइन्छ र यो कोर्सले व्यक्तिलाई कानुन मान्ने परम्परा मान्ने बनाउँदै जान्छ जसले गर्दा उहाँ ड्रग्समा पनि पर्नुहुन्न र जहाँ काम गर्नुहुन्छ त्यहाँ सफल हुनुहुन्छ त्यस गरी अर्को एउटा महत्त्वपूर्ण कोर्स छ कन्डिसन ड्रग्समा परेका मानिसहरूको अवस्था तल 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 गइसकेका हुन्छ तर उहाँहरूलाई थाहा हुन्न उहाँलाई लाग्छ म सामान्य छु तर वास्तवमा शारीरिक रूपले पनि सामान्य हुनुहुन्न मानसिक रूपले पनि सामान्य हुनुहुन्न आर्थिक रूपले पनि सामान्य हुनुहुन्न तर पनि उहाँलाई त्यस्तो लाग्छ त्यस कारण उहाँहरूले पढ्नुपर्छ कि तपाईँहरूको अवस्था कहाँ छ बिग्रेको छ कि राम्रो छ बिग्रेको छ भने माथि कसरी ल्याउने यसबारे गम्भीर प्रकारका कोर्सहरू हुन्छन् किनकि कतिपय मानिसहरू ड्रग्स छोडेर घर फर्किसकेपछि पनि फेरि रिल्याप्स हुने कारण के त भन्दा उहाँहरू वरिपरिमा अरू साथीहरूले गरेका जस्तो काम गर्न सक्दैनन् ठुल्ठुलो काम गर्न खोज्छन् सफल हुँदैनन् अनि उनीहरू फेरि निराश भएर फर्किएका पनि देखिएको छ त्यस कारण यो कन्डिसन कोर्सले आफ्नो अवस्था बुझ्न र माथि लैजान तयार एकदमै मद्दत गर्छ र यो एउटा महत्त्वपूर्ण कोर्स हो जुन यो बिल्डिङमा गराइन्छ त्यसै गरी यसबाहेक पनि लर्निङ इम्प्रुभमेन्ट कोर्स भन्ने पनि राखिन्छ यदि ड्रग्समा परेको चाहिँ जुन व्यक्ति हुनुहुन्छ उहाँ कम उमेरको हुनुहुन्छ अझै पढाइ गर्न सक्नुहुन्छ भने चाहिँ पढ्नु त पऱ्यो पढेन भने त माथि गइँदैन तर पढ्नु मन उहाँहरूलाई लाग्दैन पढ्न मन लगाउनका लागि खास किसिमको कोर्स राखिया हुन्छ जसलाई हामी लर्निङ इम्प्रुभमेन्ट कोर्स भन्छौँ त्यो पनि यहाँ गर्नुहुन्छ
र आवश्यकता अनुसार वे टु ह्याप्पीनेस भन्ने कोर्स पनि हामी यहाँ गराइदिन्छौँ, किनकि मानिसहरू ड्रग खुसी हुन खान्छन् तर झनै दुखी हुन्छन्। खुसी भन्ने कुरा ड्रग्समा छैन, खुसी भन्ने कुरा यी कुराहरूमा छन्। अब मैले अघि निवेदन गरे जस्तो सुरुमा विथड्रल फेज आएदेखि उहाँहरू अन्तिम कोर्स पुरा गर्नसम्म 180 दिन लाग्छ। हामीहरूले बनाएको समय 180 दिन हो। यदि मानसिक रूपको घात भएको छैन अथवा मानसिक बिरामी भएको छैन भने प्रायः 180 दिनमा उहाँहरूले यो काम समाप्त गर्नुहुन्छ। 6-8 घन्टा दिनमा पढ्नुहुन्छ, उहाँहरू अध्ययन गर्नुहुन्छ, कोर्समा लाग्नुहुन्छ। सम्पूर्ण कोर्स सकिएकालाई ग्रेजुएट्स भनिन्छ। ग्रेजुएट्स भन्ने उपाधि यहाँबाट प्रदान गरिन्छ। तपाईँहरू यदि आफ्नो घरलाई ड्रग एडिक्सनबाट बचाउन चाहनुहुन्छ भने पहिला रोक्नुहोस्। यसको लागि तपाईँ पढ्नुपर्छ, यसको लागि केही काम गर्नैपर्छ। यदि खाइसकेको छ भने जति छिटो तपाईँ पहिचान गर्नुहुन्छ त्यति क्षति रोकिन्छ, क्षति अन्तमा मृत्यु नै हुन्छ। त्यो मृत्यु खानेको पनि मात्रै होइन, बाउआमाको पनि हुन्छ, रोगले पनि हुन्छ, कहिलेकाहीँ उसैले पनि मारिदिन्छ। ग्यारको घरमा लागु औषधले प्रवेश नगरोस्। नमस्ते। She not to draw.